यो के लेखेको छ थाहा छ तपाईलाई चिन्ता नलिनुस् मलाई पनि थाहा छैन हेलो गाइस वेलकम टु माय न्यू ब्लग हैन आज भनेको म भनेको हामी सबै घर जान तयारीमा छौ होस्टल छोडेर हैन म भाइ गाइ अनि सञ्जय सर पनि हुन्छ घर जानलाई रेडी हैन ब्याग स्याक टक्क भिरेर ज्याकेट स्याकेट नयाँ लाएर बेहुली लिन जाने जत्तिकै राम्रो हुनुभएको छ नि त्यसै गरी हाम्रो पुन सर हुनुहुन्छ आम्मा घर जान भनेर कति खुसी हुनुहुन्छ भने नि छैन सबैको आमा भित्र सब्जी पकाउँदै हुनुहुन्छ होइन मस्त भिडियो भिडियो नि भरिहाल्छु नि म सञ्जय सर त भिडियो भनेपछि टाढा भाग्ने मान्छे हो कि जहिले पनि म घुमाइ घुमाइ जान्छु छेउछेउमा अरू त त्यस्तै उस्तै हो आज धेरै पछाडि जान भनेको हाम्रो रिजल्टहरू बनाउने सबै काम सकिसकेको थियो नि त होइन अनि त्यसले गर्दा फेरि चाहिँ हिजो सबै काम सक्यौँ दिन त दामी खोलेको छ नि आज ठ्याक्क जानलाई रमाइलो हुन्छ बादल सादल टक्क थोर थोरै लागेको छ मौसम एकदम कुल भएको छ होइन टलक्क टल्केको छ थाहा छ त स्कुल पनि के हो ग्राउन्ड पनि दामी भइरहेको छ होइन अनि त्यसै गरी भाले साले पनि जाँदैछन् हिजो हाम्रो काम सक्यौँ हामीले होइन रिजल्ट सिजल्ट बनाउने थियो यता त्यता थियो तिनवटा मात्रै एक्जाम हुन्छ नि त वर्षको यहाँ अनि त्यही तिनवटा एक्जाममा फर्स्ट टाइम लिनु सक्यौँ हुन्छ सबै बनाएर अब छ गतेदेखि स्कुल लाग्नेछ होइन पाँच गतेसम्म चाहिँ छुट्टी सबै घर जाने हुने रहेछ होइन म पनि जानलाई रेडी छु छुट्टी चट्ट परिएको छ अब जाने हो के हो पुन सर के आयो ज्याकेटमा बाहिर ल्याएर पुस्दै हुनुहुन्छ त हजुर मान्छेले उचाल्न नसक्ने ज्याकेट छ नि मान्छेले उचाल्न नसक्ने यो के लेखेको छ थाहा छ तपाईँलाई चिन्ता नलिनुहोस् मलाई पनि थाहा छैन हो निकालेको त जस प्युरिफाई चाहिँ गर्न सकिँदो रहेछ मैले पनि एउटा भिडियोमा चाहिँ देखिरहेको थिएँ अब भिडियो कतिको सत्य यो ठुल्ठुलो गाडीमा ब्रेक ड्रम भन्छ यसलाई यसलाई के भन्यो यसलाई यो पत्तीलाई प्लेट भन्छ डिस्क प्लेट ड्रम भनेको चाहिँ यो पछाडिको उत हुन्छ क्या यहाँनिर यो यस्तो पत्ती नभइकन गोल हुन्छ नि अनि थित्दाखेरि लाग्ने यो चाहिँ अर्को यो भनेको त उता हाइड्रोलिक ट्रकहरूको बेसी कति बोकेको हुन्छ त ट्रकले अनि कति एक्सपिरियन्स चाहिन्छ होला गाडी कतिखेर आउँछ आज जस्तो बाटो भइसक्यो त्यसले त त्यसलाई पाएर त महेन्द्र कम्पनी समुखेको त्यही हो आर्मीको जति पनि भइरहेको छ नि महेन्द्र कम्पनी टाटा भन्दा बलियो अशोकले डिएसुदै बनाओस् त्यो आर्मी पाएको हामी जान्दै हजुर टाटाको त अब इन्डियामा सबैभन्दा बेसी चलेको गाडी कम्पनी कुन हो कारमा इन्डियाले आफ्नै ट्याक्सी ट्र्याक्टरदेखि लिएर होइन ट्रक हो हजुर होला कुनै के चिज म मेकानिक थिएँ त ठ्याक्कै यो भनेर नि तल बाल्मिकी सोध्नुपर्छ उदेशको बाइक हार्ले डेभिडसन र मैले कार पछिने गोरु रोयल्स हार्ले डेभिडसनको लाइट भर्छ ठिकै थिएँ म नि हन्डा र हार्ले डेभिडसन मिलेर भन्नु दुईवटाको कम्बिनेसन म पनि देख्न चाहिँ देख्दै थिएँ त्यो इन्फिल्ड बेचेको छ है उताबाट किनेको रहेछ नि त त्यसले होइन तर त्यसको त कस्तो नजान्ने मान्छेले त किक त अनि सानो पावरफुल हुँदो रहेछ त नि तपाईँको खुट्टो भाँच्दो रहेछ नि त्यस्तो
कति चाहिँ डर त नि एउटा मैले भिडियो देखेर यसरी घ्याच्याक कलर नहुन्छ अनि माथि फोटो बन्ने हुने क्या फिजिकल पर्पज चाहिन्छ क्या बुलेट पनि त्यस्तो बाइक चाहिँ इन्डियालाई इन्डियाको आर्मीलाई पहिला कलर गरेको आर्मीको त आर्मी हुन्छ नि आर्मी हरियो कलर हुन्छ कि ऊ के अरे छ त उसमा सूर्य सूर्य त सोल्जरमा अलुवार जुनले लगाएको अलुवार जुनले चलाएको होइन कुनमा कुन फिल्म म चिन्दिनँ खासै खासै फिल्म यस्तो अलिकति हेर्न हुँदा फर्जी हेर्दैछु बरु भन्दा शाहरुख खान त क्या अरे सायद कपुरले नेपाली नोट छापेको पहिलाको इन्डियन जस्तो त अहिले अलिक भएको छैन कतिवटा मोडिफाई गर्दै ल्याउँछ पहिलाको त पहिला धरानमा बुलेट डे भन्छ नि केटाहरूले 400-500 बुलेट निकालेर सरङ्ग एउटा दुई चारवटा पाँचजना केटाहरू पित्तल भयो नि सिलिगुडीमा त गोल्डन हुन्छ पित्तल लगाएको नानीहरूले हामी सबले पत्ताउँछ नि गोल्डन त दामी देखेको नि हो केटाहरूले यो स्यालेन्स चेन्ज गरेर आफ्नो आवाज गर्ने यो कार छ नि यो काटो भने जाँदो रहेछ नि यहाँनिरको यो छ नि हाम्रो यो थोरै काटो भने चाहिँ पटपट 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 ज्यादा गर्दो रहेछ बास मलाई चाहिँ एउटा भयो भने म चाहिँ केही फेर्दिनँ बास पुग्छ मलाई चाहिँ 8 बजीदेखि तयार भएर बसेको 9 बजीसक्यो गाडी आउन आँटेन हामी घर पुगिन्छ आज पुगिन चाहिँ पुगिन्छ कन्फर्म हो सबैका धन्न हात हातमा फोन छ र बसिएको छ यता पनि फोनै हो यता पनि फोनै हो यता चाहिँ के कम्ती यता पनि इन्टरनेसनल फोन नि झन् पावर ब्याङ्कमा जोडी जोडी पो त सकिन्छ सकिँदैन हजुर सकिँदैन र सर भाइ आमा भाइ अब पछि भेटौँला ल ल अब हामी पनि फाइनली हिँड्ने होइन कहाँको छ अरे गाडी चाहिँ तलै जानुपर्ने जानु त होला नि अब हजुर हिँडेर दार्जिलिङ पुगेछ पुगिन्छ साथीहरू अस्तिको भैयाको भन्दा मुर्स्याड बनाएर हिँड्यो त सन्जय सर किन हामी चाहिँ राँके आइपुगिरहेको थियौँ होइन तर राँकेको मौसम भनेको चाहिँ एकदम हुस्छ र कुहिरोले बिग्रेको रहेछ होइन अब एकछिन गाडी रोकिएको थियो र फ्रेस हुनु भनेर हामी उत्रेको थियौँ यहाँसम्म आयौँ मौसम त बिग्रियो नि एकदम जस त्यस्तै लाग्यो मलाई पनि कुरो गरेको छु नि बाउ भनेपछि त त्यसै बुझ्नु परेन केही नलानु नै सिकल किन्नु नि खोर्सानी काँक्रादेखि निकै चाहिँ हुँदो रहेछ त यता यहाँ टमाटरको भाउ कसरी छ सोध्नु न सोद्धादेखि अहिले यो चिज कसरी छ निकै बढेको बढै थियो र नि यसको दाम 150 नि छ त्यता यता हाम्रो राँके बजार हो यो चाहिँ टक्कसँगले बाहिर व्यापार हुने चिजबिजहरू राम्रो छ हामी गाडी चाहिँ यो चाहिँ एकदम झुर बाटो होइन यो चाहिँ नेपालटारदेखि मङ्गलबारे जाने बाटो तर एकदम खत्तम छ अब के गर्ने यो कसले हेर्ने कसैले हेर्दैन यो बाटो काम नदिने नै भइसक्यो अब कसरी यात्रा गर्नु फाइनल्ली पसिना सरी हुँदै भए पनि अब घरसम्म चाहिँ आइपुग्यो हो ठ्याक्कै नेपालतिरदेखि अर्को गाडी चेन्ज गर्नुपर्ने त्यहाँनिर यसो सुट गरौँ नि त भिडियो बनाऊँ भन्दै थिएँ बनाउनु भन्न नपाइकन उत्रिसक्दा गाडी आएको क्या अनि गाडी आउने बित्तिकै त्यहाँदेखि चढेँ अनि मङ्गलबार आएपछि ठिकै भोक लागेको थियो होइन खाजा खायो अनि त्यतादेखि दायाँ बायाँ केही नहेरिकन घसिँदै आएर अहिले चाहिँ ठ्याक्क बस्दैछु पसिना अति धेरै आएछ क्या हिँड्ने बानी हराएछ त्यसले गर्दाखेरि पसिना सरीभर आइपुग्यो त गाइज मेरो आजको भिडियो यति नै होइन अब धेरै सुट गर्न त पाइनँ टाइपै आएर दुई चारवटा काम त गरेँ होइन तीमध्ये म एउटा घरको त अब भगवान् भरोसाको मेकानिक पनि हो नि त होइन
दुईटा रेडियो बिग्रिरहेको रहेछ दुइटै होइन, आउने बित्तिकै मम्मीले त्यो लगाउनुभयो टक्कसँगले, त्यो बनाएँ होइन, बहुत मेहनत साथ बनाएँ, भगवान् भरोसाको मेकानिक धन्दा काम चाहिँ दियो होइन, अनि त्यो बनाएँ अनि यत्तिकै खानासाना खाइयो अरियो, अब सुत्ने बेला पनि नाटो, अब राति चेती सुट गरेर एडिट गरेर हालिदिउँ त भन्ने मन लाग्यो होइन। ल यो ब्लग आजको यति नै, यहाँसम्म हेरेर साथ दिने सबैलाई धेरै धेरै धन्यवाद होइन, भिडियोलाई लाइक गरौँ, सेयर गरौँ होइन, च्यानललाई सब्सक्राइब गरौँ, साथसाथै बेल आइकनलाई पनि प्रेस गरौँ। ल फेरि पनि नयाँ अर्को ब्लगमा भेटौँ ल, अहिलेको लागि बाई सबैलाई।